जुलाई महिना इस्वी सम्मत 2022 इन्डियन पुलिसको सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन अर्थात् सीबीआई र इन्डियन रिसर्च एन्ड एनालाइसिस विङ अर्थात् र त्यसका 6 जना गुप्तचर प्रहरीहरू नेपालको राजधानीमै दिनदहाडै छिरेर केही ठाउँहरूमा गुपचुप खानतलासी गर्छन् र केही मानिसहरू पक्राउ पनि पर्छन्। पछि मात्र नेपाल प्रहरीले थाहा पाउँछ र समन्वय गर्छ। आज हम बात करने वाले हैं यूरेनियम के बारे में और नेपाल के बारे में। देखिए, नेपाल से एक इम्पोर्टेंट न्यूज इस नाम पे निकल के आ रही है कि नेपाल के अंदर काफी ज्यादा यूरेनियम है जिससे नेपाल माला माल हो सकता है, बट उसको इस यूरेनियम को जो है वो इलीगल तरीके से यूज किया जा रहा है, उसको बेचा जा रहा है। तो चलिए रिपोर्ट देखते हैं कि नेपाल का ये यूट्यूबर इस वीडियो के बारे में क्या बात करते हैं, यूरेनियम के बारे में क्या बात करते हैं। जैसे आप सबको पता है कि नेपाल जो है वो कुदरती ये नेचुरल रिसोर्सेज या कुदरती रिसोर्सेज से माला माल है, बट उसको नेपाल की गवर्नमेंट उस तरीके से यूज नहीं किया जा रहा है या निकाला नहीं जा रहा है जितना नेपाल को निकालना चाहिए। तो रिपोर्ट देखते हैं और उसके बारे में बताते हैं आपको कि यूरेनियम से कैसे नेपाल माला माल हो सकता है। तो वीडियो देख के फिर आपके साथ बात करते हैं। जुलाई महिना इस्वी सम्मत 2022 इन्डियन पुलिसको सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन अर्थात् सीबीआई र इन्डियन रिसर्च एन्ड एनालाइसिस विङ अर्थात् र त्यसका 6 जना गुप्तचर प्रहरीहरू नेपालको राजधानीमै दिनदहाडै छिरेर केही ठाउँहरूमा गुपचुप खानतलासी गर्छन् र केही मानिसहरू पक्राउ पनि पर्छन्। पछि मात्र नेपाल प्रहरीले थाहा पाउँछ र समन्वय गर्छ। ठुलै मिसनमा केही भयङ्कर नै हुँदैछ जस्तो लाग्ने गरी भएको यो खानतलासी वास्तवमा युरेनियमसँग सम्बन्धित थियो। भारतीय गुप्तचर एजेन्सीले नेपालभित्र ठुलै परिमाणमा युरेनियम भण्डारण गरिएको छ भन्ने सूचनाका आधारमा छापा मारिएको थियो र भनिन्छ यसमा 27 किलो युरेनियम जस्तै देखिने पदार्थ पक्राउ परेको थियो, जसको तत्कालीन मूल्य 22 करोड अमेरिकी डलर भनिएको थियो। तर अस्वाभाविक रूपमा घटना गुपचुप गराइन्छ। पत्रपत्रिका र मिडियाहरूले पनि फाट्टफुट्ट मात्रै लेख्छन्, बोल्छन् यसको बारेमा। तर घटना भने वास्तवमा साधारण थिएन। यो घटना भएको 1 वर्ष अगाडि अर्थात् 2021 को फेब्रुअरीमा फेरि अर्को यस्तै खालको सूचना आउँछ इन्डियाकै गुप्तचर एजेन्सीबाट। काठमाडौँको बौद्धमा ठुलो परिमाणमा युरेनियम किनबेच हुन लागेको र तुरुन्तै एक्सन लिनु भन्ने सूचनाको आधारमा प्रहरी आफै ग्राहक बनेर त्यहाँ भएको 2 किलो युरेनियमलाई 1.5 देखि 2 अरब रुपियाँमा किन्ने डिल गर्छ तस्करहरूसँग। पछि नास्टमा परीक्षण गर्दाखेरि त्यो अप्रशोधित युरेनियम भएको पत्ता लाग्छ जो इन्डिया हुँदै नेपाल भित्रिएको रहेछ, जसको लागि 2 जना इन्डियन र 4 जना नेपालीहरू ठाउँको ठाउँ पक्राउ पर्छन्। खोज्दै जाने भने नेपालभित्र यस्ता धेरै घटनाहरू भएको देखिन्छ, तर यिनीहरूले धेरै मिडिया कभरेज भने पाएको देखिँदैन। भित्री कारण बेग्लै छ। यी प्रतिनिधि घटना पर्याप्त नहोलान्, तर यसले नेपालको बाटो भएर युरेनियमको तस्करी भइरहेको छ भन्ने कुरा चाहिँ पक्का देखाउँछ। यी सब घटनाहरू केही वर्षभित्रमै घटेकाले यसो हेर्दाखेरि गणतन्त्र आएपछि मात्रै सुन जस्तै युरेनियमको पनि तस्कर हुन थालेछ भन्ने ठान्दै हुनुहुन्छ भने त्यो पनि ठ्याक्कै सही होइन। इतिहासमा अलिकति रिवाइन्ड गरेर पछाडि फर्केर हेर्ने हो भने विक्रम सम्मत 2007 सालतिर जति बेला नेपालमा राणा शासनको अन्त्यको लागि आन्दोलन हुँदै थियो, 2052 मा माओवादीले गरे जस्तै गरेको त्यो बेलामा राणा शासन अन्त्य गर्न काङ्ग्रेसले पनि सशस्त्र विद्रोह सुरु गरेको थियो। त्यो आन्दोलनको लागि पैसा जुटाउन भनेर गिरिजा प्रसाद कोइरालाले नेपालबाट युरेनियम स्मगल गरेर भारत पुर्याउने, त्यो युरेनियमलाई त्यसपछि इजरायललाई बेच्ने अनि पैसा जुटाउने प्लान बनाएको भनेर उनीहरूका आत्मकथातिर अझै पनि पढ्न पाइन्छ। यहीँबाट युरेनियमको स्मगलिङ नेपालमा कति पुरानो रहेछ भनेर अड्कल चाहिँ काट्न सकिन्छ। अहिले नै पनि नेपालका कम्तीमा पनि 21 ठाउँमा युरेनियम पाइन सक्ने र त्यसमध्येमा पनि मुस्ताङमा त उच्च गुणस्तरको र निकै ठुलो मात्रामा युरेनियम पाउने भनिएसँगै नेपाली सेनाले नै त्यहाँ पहरा दिएर राख्न थालेको कुरा धेरैलाई थाहा नहुन पनि सक्छ। नेपाल देश युरेनियम जस्तो संवेदनशील तत्त्वको मामलामा तस्करहरूको मात्रै होइन, ठुला ठुला शक्ति राष्ट्रहरूको पनि चङ्गुलमा पर्दै गएको क्रमशः देखिन सुरु भएको छ। युरेनियम के हो? युरेनियम सुरुमा सन् 1789 मै पत्ता लागे पनि यसको प्रयोग भने 1934 देखि मात्रै सुरु भएको देखिन्छ। अहिले पनि धेरैवटा विकसित देशहरूमा न्युक्लियर रियाक्टरहरूमा यसको प्रयोग गरेर विद्युत निकाल्ने काम हुन्छ। असाध्य रोगहरूको उपचारको लागि एमआरआई मेसिन र स्क्यानिङ मेसिनहरूमा अहिले पनि यसको प्रयोग हुन्छ। विश्वमा युद्धको कर बढेपछि मात्रै यसको प्रयोग आणविक हतियार र बम बनाउनको लागि प्रयोग हुन थालेको हो। त्यसैले युरेनियम सुरुमा नराम्रो नियतले आविष्कार भएको थिएन, पछि मात्र यसको गलत प्रयोग बढेको हो। युरेनियम खानीमा रहँदा माटो जस्तो मात्र देखिन्छ। यसरी खानीमा सिधै पाइने युरेनियमलाई साधारणतया U-238 भनेर चिनिन्छ। त्यो U-238 युरेनियमलाई केही प्रशोधन गरिसकेपछि पहेँलो देखिने धुलो या लेदो जस्तो एउटा पदार्थ बन्छ, जसलाई येल्लो केक भनिन्छ। नेपालमा पक्राउ परेका सबै युरेनियम यही येल्लो केक अर्थात् U-238 श्रेणीका थिए। त्यसलाई पनि अझ कम्प्लेक्स इनरिचमेन्ट प्रोसेसहरू प्रयोग गरेर प्रशोधन गरेपछि बल्ल बल्ल त्यो U-235 को रूपमा आउँछ, जो बल्ल न्युक्लियर रियाक्टर
रियाक्टरहरूमा र हतियारहरूमा प्रयोग गर्न मिल्ने भन्छ। यसरी खानीमा पाइने युरेनियमलाई सिधै हतियारको रूपमा या मेडिकल रूपमा प्रयोग गर्न मिल्दैन, त्यसलाई प्रशोधन गर्नुपर्छ, होइन भने त्यो माटो बराबर हो। साधारणतया 1000 किलो र युरेनियमलाई प्रोसेस गर्ने हो भने 100 ग्राम मात्रै U-235 निस्किन्छ, बाँकी 99.9% U-238 नै निस्किन्छ। 1000 किलोबाट जम्मा 100 ग्राम मात्रै चाहिने कुरो निस्किने र बाँकी वातावरण, जीव र वनस्पतिको लागि खतरनाक हुने बाइ प्रोडक्ट निस्किने, जसले क्यान्सर जस्ता घातक रोगहरू निम्त्याउन सक्ने अनि प्रशोधन प्रक्रिया पनि धेरै खर्चिलो हुने र एक्सपर्टहरू चाहिने हुनाले नेपालमा यसको उत्पादन र प्रशोधन धेरै टाढाको कुरा देखिन्छ, कम्तीमा अहिलेको लागि। त्यसमाथि चेर्नोबिल र फुकुशिमा जस्ता ठाउँहरूमा केही समय अगाडि युरेनियमका आणविक भट्टीहरूबाट विकिरण चुहिएर भयानक डिजास्टरहरू भएको कथा बेग्लै छ। त्यसतर्फ पनि नेपालले ध्यान दिनुपर्ने हुन्छ यदि युरेनियम निकाल्ने हो भने। हतियारकै रूपमा प्रयोग गर्न त U-238 युरेनियमलाई कम्प्लेक्स इनरिचमेन्ट प्रोसेसमा लैजानुपर्छ, बिलियन्स अफ डलर पर्ने मेसिन, अति सुरक्षित प्रोसेसिङ प्लान्टहरू निर्माण गर्नुपर्ने हुन्छ, दक्ष जनशक्ति चाहिन्छ। त्यसैले सबै युरेनियम पाइने देशहरूमा यसको प्रोसेसिङ प्लान्ट हुँदैन, जसतसले यो गर्न पनि सक्दैन। यही कारण हो कि धेरैवटा देशहरूमा युरेनियम पाइए पनि केही औँलामा मात्रै गर्न सकिने देशहरूमा मात्र यसको प्रोसेसिङ हुन्छ। त्यसैले पनि युरेनियम र यो प्रयोग भएर बन्ने आणविक हतियारहरू यति बिघ्न महँगा भएका हुन्। युरेनियम कहाँ पाइन्छ? यो सँगैको टेबल हेर्नुभयो भने देख्न सक्नुहुन्छ कि सबैभन्दा बढी युरेनियम पाउने देशमा अस्ट्रेलिया 1 नम्बरमा आउँछ, काजाकिस्तान दोस्रो, रसिया चौथो, चीन 9औं, युक्रेन 10औं, इन्डिया 13औं अनि अमेरिका 16औंमा पर्छ। तर मैले अघि भने जस्तो पाइन्छ भन्दैमा उत्पादन र प्रशोधन भने सबैले गर्न सक्दैनन्, त्यो सम्भव पनि छैन। उत्पादन र प्रशोधन गर्नको लागि कतै सस्तो र कतै खर्चिलो पर्छ। उत्पादकहरूको सूची हेर्ने हो भने 1 नम्बरमा काजाकिस्तान, 4 नम्बरमा अस्ट्रेलिया, 6औं नम्बरमा रसिया, 8औंमा चीन, 9औंमा इन्डिया, 10औंमा युक्रेन, 15औंमा अमेरिका पर्छ। हेरिहाल्नुभयो होला कि टप 20 भित्र हाम्रा छिमेकी चीन, इन्डिया र पाकिस्तान पर्छन्, तर नेपालको नाम यहाँ कतै पनि देखिँदैन। नेपालमा पाइने युरेनियम कस्तो हो? नेपालमा सबैभन्दा पहिला मकवानपुर जिल्लाको 3 भङ्गालेमा युरेनियमको खानी हुन सक्ने भन्दै केही परीक्षण र अन्वेषण सुरु गरियो। अस्ट्रेलियाको एउटा कम्पनीले त्यो अन्वेषणमा सहयोग पनि गर्यो। 35 देखि 45 टनसम्म शुद्ध युरेनियम निकाल्न सक्ने त्यो सम्भव भएको भनिएको यो ठाउँ अहिलेसम्म पनि अचम्मसँगले गुपचुप छ, कतै हल्ला छैन, चालचुल छैन। त्यो बारेको रिपोर्ट खोज्दासम्म पनि नपाइने गरी लुकाइएको छ, रहस्यमय छ। त्यसपछि अर्को रिपोर्ट आयो, तिब्बतको बोर्डर नजिकै नेपालभित्रै मुस्ताङमा 10 किलोमिटर एरियामा फैलिएको राम्रै कोटीको युरेनियम छ भनेर। अझ युरेनियम मात्रै होइन, त्यहाँनेर कोइला र पेट्रोल जस्ता इन्धनको पनि खानी भएको भनियो। एकातिर सामरिक महत्त्वको ठाउँ, त्यसमाथि युरेनियम र पेट्रोल पाउने भइसकेपछि अहिले मुस्ताङ सबैको लागि हटकेक भएको छ, नेपालको लागि मात्रै होइन, शक्ति राष्ट्रहरूको लागि पनि। त्यो पछि नेपाल सरकारले त्यो क्षेत्र अधिग्रहण गरेर सेनाको सुरक्षा घेराभित्र राखेको छ। केही होला कि जस्तो त भयो, तर वर्षौं बित्दा पनि त्योभन्दा अगाडि बढेर अरू केही पनि भएको देखिँदैन त्यहाँ। उही सेनाले घेरेर राखेको छ, त्यति हो। त्यति मात्रै होइन, मनाङ, गोर्खा, बैतडी, बजाङ लगायतका नेपालभरिमा 25 वटा अरू ठाउँहरूमा युरेनियम पाइने भनेर भूगर्भ विभागले देखाउँछ, सर्वेक्षण पनि भइसकेको छ। अझ ती क्षेत्रहरूमा पाइने युरेनियम ग्रेनाइट चट्टानभित्र रहेको हुनाले त्यो निकै उच्च गुणस्तरको हुने अनि प्रशोधन गर्न पनि अरूतिर भन्दा सस्तो पर्ने पनि भनिन्छ। अब चीन, इन्डिया, पाकिस्तान जस्ता देशहरूमा युरेनियम पाइन्छ, मैले अघि नै भनिसकेँ। त्यहाँ नेपालभन्दा पनि ठुलो परिणाममै पाइन्छ, तर निकाल्न र प्रशोधन गर्न नेपालभन्दा महँगो पर्छ एकातिर भने, अर्कोतिर त्यहाँबाट पाइने युरेनियमको गुणस्तर नेपालभन्दा राम्रो छैन। यसरी नेपालबाट राम्रो अनि सस्तो युरेनियम पाइने हुनाले शक्ति राष्ट्रहरूको आँखा अहिले नेपालतिर सोझिएको छ। यो हत्याउने चलखेल पनि सुरु भइसकेको छ भित्रभित्रै। यही कारण हुनसक्छ कि विदेशबाट कोही पनि उच्च स्तरीय मान्छेहरू आए भने पहिलो आफ्नो गन्तव्य स्थल मुस्ताङ अथवा मनाङलाई किन बनाउँछन् भन्ने एउटा कारण यो पनि हुनसक्छ। एकातिर चीन आफ्नै आँगनमा आफ्नै बोर्डरसँगै टाँसिएको नेपालको मुस्ताङमा भेटिएको युरेनियममाथि आफ्नो पहिलो हक स्थापित गर्न चाहन्छ र त्यसको उत्खनन र उत्पादनको लागि जस्तो सुकै सहयोग गर्न पनि पछि नहट्ने भन्ने म्यासेज भित्रभित्रै पठाउँछ भनिन्छ। अनि उता इन्डिया र अमेरिका चीनको हातमा नेपालको युरेनियम कुनै पनि हालतमा पर्न नदिने पक्षमा छन्। यसरी नेपालमा युरेनियम त छ, तर न त खानीबाट सुरक्षित रूपमा निकालेर प्रशोधन गरेर बेच्ने अवस्थामा छ नेपाल, न त उसँग भने जति पैसा अथवा जनशक्ति नै छ। अर्काको भर पर्नै पर्छ जसो गरे पनि। त्यसमाथि नेपालले युरेनियम पूर्ण प्रशोधन गरेर बेच्नै सक्दैन। यल्लो केककै रूपमा बेचे पनि खाडी राष्ट्रहरूले तेलबाट पैसा कमाएको जस्तै नेपालले पनि
पनि युरेनियमको येल्लो केक बेचेर पैसा कमाउन सक्छ, त्यो सम्भावना प्रशस्त छ। तर बेच्ने कसलाई, सहयोग लिनुपर्छ, कसको सहयोग लिने, अनि त्यहाँको सुरक्षा कसरी प्रदान गर्ने। एकातिर चाइना, अर्कोतिर इन्डिया, अनि अर्कोतिर अमेरिका, युरोप र रसिया जस्ता देशहरूको चेपोमा परेर नेपाल कतै यही युरेनियमकै कारण बर्बाद त हुने होइन, शंका गर्ने प्रशस्त ठाउँ छ। धेरैले एमसीसी को बहानामा अमेरिका यही युरेनियमकै लागि नेपाल पसेको हो सम्म भन्छन्। तर जेसुकै होस्, सही नेतृत्व भयो, देशको लागि राम्रो सोच भएको नेता आए र सही कानुन बन्यो भने नेपाल यही युरेनियम बेचेरै खाडी राष्ट्र जस्तै धनी बन्न सक्ने सम्भावना पक्का छ। एकातिर भने गलत नेतृत्व, पैसाको लोभी पापी नेताहरू र गलत कानुन आयो भने धेरैवटा अफ्रिकन देशहरूमा भेटिएको हिरा, सुन, युरेनियम र पेट्रोलियमका खानीहरू भेटिएकै कारण ती देशहरू गृहयुद्धमा गएर विदेशीको खेल मैदान बने जस्तै नेपाल पनि उल्टो बाटोमा हिँड्न सक्ने सम्भावना प्रशस्तै छ। पैसाको मुख कालो हुन्छ भनिन्छ नि, त्यस्तै। यो भन्दा पनि अघिदेखि नै हामीले नेपालमा पेट्रोल र सुनका खानी भेटिएको छ भन्ने पनि सुने गरेका हौं। तर अहिलेसम्म के भएको छ, उही लङ्कामा सुन्छ कान मेरो बुच्चो जस्तो भएको छ। युरेनियमको पनि त्यस्तै नहोला भन्न सक्ने ठाउँ छैन। तर आशा गरौँ कि नेपालमा भेटिएका यी खनिज पदार्थहरूको सही सदुपयोग होस् र यसैको कारण नेपाल धनी बनोस्, सबै नेपालीहरूको जीवनस्तर उकासियोस्, विदेशीहरू नेपालमा काम गर्न आउन्, नेपालीहरू विदेशमा काम गर्न जानु नपरोस्, कुनै पनि शक्ति राष्ट्रको चङ्गुलमा नपरी नेपालीको हितमा प्रयोग होस् र नेपाल यसैको कारणले चाँडै नै माथि उठोस्। सबको जय होस्। तपाईलाई कस्तो लाग्छ तल कमेन्टमा लेख्नु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरेर साथीहरूको बीचमा पुर्याइदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन अथवा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। देखिए, तो आप लोगों ने वीडियो देख ली, इंटरेस्टिंग लगी होगी। यहाँ पे मैं सबसे पहले बात करूं, यूरेनियम से नेपाल माला माल तो है, बट इसको अगर एक गवर्नमेंट की तरह या कंट्री के अंदर इसके ऊपर प्रोसेसिंग की जाए तो वो तभी नेपाल को माला माल कर सकता है। जैसे देखिए, पाकिस्तान के अंदर एक सोने की कान है, मतलब सोने की कान में मतलब इसमें ये बात की जा रही है कि उसके ऊपर मिसाल के तौर पर अगर 100 करोड़ रुपए लग रहे हैं तो 100 करोड़ रुपए का सोना है उसके अंदर। बट फिर भी पता नहीं कहीं ना कहीं से न्यूज़ निकल के, वीडियोस निकल के सामने आ रही है कि 100 करोड़ से ज़्यादा का सोना उसके अंदर है। मतलब एक मिसाल दे रहा हूँ, क्योंकि लोग डेली वहाँ से निकाल के इलीगल तरीके से निकाल के सेल कर रहे हैं। तो इसी तरीके से ये यूरेनियम भी हो सकता है। यूरेनियम आपको पता है कि कितना माला माल कर सकता है नेपाल को। नेपाल पहाड़ी देश है, नेपाल की कंट्री के अंदर बहुत सारी चीज़ें, नेचुरल रिसोर्सेज हो सकती है, बट नेपाल की गवर्नमेंट अगर इसको सही तरीके से यूज़ करे, या नेपाल की कंट्री, नेपाल की गवर्नमेंट जो है सही तरीके से रिसर्च करे अपनी कंट्री के ऊपर कि क्या क्या यहाँ हो सकता है, क्या क्या नहीं हो सकता, अगर वो चीज़ें होंगी नेपाल के अंदर तो जो मुझे लग रही है तो नेपाल को और भी माला माल कर सकती है। नेपाल के अंदर नेचुरल रिसोर्सेज मैं जहाँ तक कहूँ कि बहुत ज़्यादा हो सकती है। नेपाल खाली सिर्फ इसके ऊपर रिसर्च करे। देखिए, नेपाल की, मैं मानता हूँ नेपाल की कंट्री छोटी है, उनकी आबादी भी छोटी है, ज़्यादा आबादी नहीं है, बट फिर भी उनकी गवर्नमेंट को लाजमी चाहिए कि वो कंट्री के ऊपर रिसर्च तो करे कि कंट्री के अंदर है क्या क्या चीज़ें। सिर्फ यूरेनियम नहीं, और भी बहुत सारी चीज़ें हो सकती है, क्योंकि ये पहाड़ियों का एक देश कहा जाता है, इसको पहाड़ों का देश कहा जाता है, क्योंकि यहाँ पे ऊंचाई वाले सारे पहाड़ यहाँ पे है। तो कुछ ना कुछ इंपॉर्टेंट और भी चीज़ें होंगी जो नेपाल को माला माल कर सकती है। टूरिज्म सोसाइटी तो है, और भी काफ़ी सारी चीज़ें हैं। तो यूरेनियम का जो मामला है वो इलीगल तरीके से गवर्नमेंट से चुप के लोग सेल कर रहे हैं अपने आप के लिए, या दूसरे काम जो कर रहे हैं वो काफ़ी ख़तरनाक हो सकता है। और मैं जहाँ तक क्योंकि ये चीज़ एटम बम के अंदर भी यूज़ होती है, तो फिर आप खुद सोचें ना कि कितना इंपॉर्टेंट है और कितना माला माल नेपाल इससे हो सकता है। सो अगर वीडियो इंटरेस्टिंग लगी है तो वीडियो को लाइक लाजमी करिएगा, शेयर करिएगा। मिलते हैं नेक्स्ट वीडियो के अंदर।